भगवान अब म के गरु सबै जना व्यस्त भन्नुहुन्छ अब दिदीलाई सिकाइ माग्छु दिदी मलाई यो सिकाइ दिनुस् न नकला दिदीलाई सिकाउने तेरो सरले स्कुलमा के सिकाउँछन् त जा म टिकटक बनाउन लागेकी छु नेपालमा त टिकटक बन्न भन्छ कि दिदी टिकटक नभए के भएर दिन त छदैछ नि जाऊ मलाई डिस्टर्ब नगर तिम्रो कान्छी बहिनीलाई बोलाएर ल्याऊ त बहिनी बहिनी खाना खान मलाई खानु छैन आमा बहिनी त रिसाएकी छ पुरी के भयो किन खाना नपाएको अरू खाना खाऊ मलाई कसैले पनि होमवर्क सिकाइदियो न अब म खान्न मसँग नबोल्नु अब के गर्ने होला बुढा चाहिँ पासे जाऊ न मैले सोचिसकेँ यसलाई मोबाइल दिएर त हेराउन मोबाइल दियो सरबाट जा मोबाइल दियो है बजाकी रोड खेल रही थी जैसे पर्सन बजाकी खेले थी उसने बजाकी खेलाई तो शेयर जल गया हो कह रहे रेशनल ए माइक दिउँ माइक हेलो सर नमस्ते नमस्ते के काम पर्यो हजुर मेरो छोरीमा कमजोर हुन लाग्यो तपाईँले ट्युसन पढाइदिनु पर्यो म पढाइदिन्छु कति बेला आउनु पर्यो आज साथदेखि आउनुहोस् न म आउँछु होम ट्युसनमा रहेछ होम ट्युसन रहेछ भन्नु नमस्ते सर नमस्ते म्याम नमस्ते नमस्ते सुरु आज हामी टेस्टको बारेमा पढ्नेछौँ है त टेस्ट तिन प्रकारका हुन्छन् प्रेजेन्ट टेन्स पास्ट टेन्स र फ्युचर टेन्स प्रेजेन्ट टेन्सको फर्मुला लेख सब्जेक्ट प्लस भनर भिजर प्लस अब्जेक्ट यसको फर्मुला हुन्छ बरु हामी अरूको फर्मुला गरौँ तिमी यस फर्मुलाको युज गरेर दुई चारवटा सेन्टेन्स तयार पार नआउने आउँछ है त सरले के भन्नुभयो मैले त केही बुझिनँ सर पनि बाहिर जानुभयो अब यस्तै मौकामा म मोबाइल चलाउँछु क्लासमा सिकाउँदा पनि आएन अझै ट्युसनमा सिकाएर पनि आएन आएन तिमी जस्ता विद्यार्थीलाई पढाउनु भन्दा चाहिँ नपढाउनु ठिक छैन सर म्याम यता आउनुहोस् त सर किन बोलाउनु भएको म तपाईँको छोरीलाई पढाउनु सक्दैन तलब कम भयो र त्यस्तो होइन सर
को ज्ञान बताते बताते म पढाउन सक्दिन हस्त धन्यवाद हैन सर सरले त त्यसो भनि गयो त मलाई त के पनि आउँदैन म के आरु ओ बुढा हामी अस्ति रे मोबाइल ल्याको पकाइयो त्यो त्यही मोबाइल त चलाउँदिन हेरौ हेरौ ओ यसका हात त मोबाइल पनि रहेछ आमा बहिनी बिराम भयो कि क्या हो क्या भयो होला मेरी छोरीलाई जा पतेरी पहिला बोलाइले बोल बोल बहिनी बिरामी भयो माथिनी क्या भयो खर्चेर हात ल्या त मलाई खाप्नु पर्यो राम्रो हुन्छ इष्ट सब ल्याउनु पर्ने होइन छ कि त पहिला नर्सले गर्यो डक्टर नि लाइटर कि छोरी नर्स चाहिँ अमृत कि छोरी हो डक्टर मोबाइलको कारणले सामाजिक सञ्जालमा लामो समय बिताउने एकुरो हुने पढ्न लेख्न मन नगर्ने आउने धर्किनी जस्ता आदि व्यवहारदेखि देखिने गरेका उदाहरण धेरै छन् तपाईँकै कारणले आज छोरीकै अवस्था भएको तपाईँले नि भन्नुभएको होइन छोरीलाई मोबाइल के खाना खान्छु कि भनेर धेरै कारणले ढुक्क भएर फेसबुक चलाउन पायो भने कि होइन ल अब तपाईँ झगडा नगर्नुहोस् झगडा समस्याको समाधान होइन तपाईँले आफ्नो नानीका कुरा सुनेको भए बालबालिकाको मनोविज्ञानलाई बुझेको भए यो अवस्था आउँदैन थियो अब तपाईँहरू पनि आफ्नो बालबालिकालाई असल बनाउनका लागि आफूले पनि असल अभिभावकको भूमिका निर्वाह गरी सामाजिक सञ्जाल फेसबुक र युट्युब जस्ता सामाजिक सञ्जालको दुरुपयोग नगरौँ र गर्नेलाई पनि सम्झाऊ धन्यवाद